धेरैले गाली पनि गरिरहेका छन्, यो हावा हो भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ विजय साईलाई? विजय साईलाई प्रेम सञ्जेललाई एकपटक सम्झिनु। प्रेम सञ्जेलले 40 वर्ष जागिर खायो, फ्यान्टा फुर्टी पेप्सी कोला, तेरा बाउको रगत होला भनेर अहिले मेरै चाहिँ पिछवाडेमा बम ठोक्छन् मान्छेहरू। त्यसैले यो सतीले सरापेको देश हो, कसैले पनि राम्रो कामको फलो गर्दैन। महावीर पुनलाई आज हामीले विज्ञान प्रविधि मन्त्री बनाउन सकेको भए कस्तो हुन्थ्यो? तपाईँ प्रेम सन्देल आजबाट अख्तियारको प्रमुख आयुक्त मात्रै भयो भन्नुहोस् त, 3% मान्छेले कि देश छोड्छन् कि भ्रष्टाचार छोड्छन्। बाँकी रहेका अरू धेरैले भ्रष्टाचार गर्न सक्दैन, तपाईँले सक्नुहुन्छ? मैले सक्छु। 12-13 मिनटमा पुरै महाभारत याद गर्न सक्ने विजय साई जस्ता व्यक्तिलाई सरकारले कस्तो ठाउँमा कस्तो स्थान दिनुपर्छ? तपाईँ भएको भए के दिनुहुन्थ्यो? म भएको भए नाष्ट छ, हेर्नुहोस् न। हाम्रो मेमोरी किङ विजय साईलाई अमेरिकाले उतै राख्यो भने नेपालले के गुमाउँछ? नेपालले त ठुलो कुरा गुमाउँछ नि, किनेर ल्याएर घुस कमिसन खाने यहाँ भएको चिज नबनाउने। अनि विजय साईलाई किन राख्नु पर्यो? भरे एक विभिन्न आविष्कार गर्छ, आफूलाई गाँडो हुन्छ, घुस खान पाइँदैन, किने घुस खान पाइन्छ, यहीँ बनाए त पाइँदैन। नमस्कार, म भाग्य नेउपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस, शेयर गर्नुहोस्। थ्याङ्क यू सो मच सबैलाई, बाइ बाइ। बहुत कम हेर्छु, मेरो आँखाको समस्या छ, मैले आँखाको दबाई ल्याइन छु, निकै कम हेर्छु, तर केही केही कुराहरू चाहिँ मैले टेलिभिजनमा हेर्छु। विजय साईको नाम सुन्नु भएको छ? अहिले 19 वर्षीय एकजना युवा, त्यो विश्व रेकर्डवाला, एक मिनटमा कति सम्झिने, यता यत्र बडा बडा किताब, बाजुरा जिल्लाका मान्छे, कर्णालीका भनौँ, बाजुरा। मैले बाजुरामा जागिरै खाएको छ नि, अरू घुसिया पो पुगेका छन्। मैले बजाङ, बाजुरा, अछाम, डोटी, कैलालीको 2038 साल कार्तिकमा 28 दिनको पैदल टुर गरेका छ। 38 सालमा तपाईँहरू सायद एक दुईजना जन्मिनु भएको थियो कि थिएन? तपाईँले विजय साईको पहिलो अन्तर्वार्ता कहिले हेर्नु भएको थियो युट्युबमा? मैले त्यसरी मिति त राखेको छैन, तर कति समय अगाडि हेर्नु भएको? मलाई लाग्छ मोटामोटी 10 महिनादेखि 1 वर्षतिर हेरेँ कि जस्तो लाग्छ। कस्तो लाग्यो तपाईँलाई उहाँको त्यो अभिव्यक्ति, उहाँको जुन प्रस्तुति हो? होइन, हाम्रो देशमा प्रतिभा नभएका मान्छे भएका होइनन्, तर प्रतिभा भएकाहरू रक्षणमा छन्, फोहोरी फटाहरू ठाउँमा छन्। त्यसैले रक्षणका मान्छे त्यहाँ दुईवटा रिमाल भाइहरू वैज्ञानिक छन् नि, हाम्रो शान्ति उसको माओवादीको क्यान्टोन्मेन्टमा चाबी पनि उनीहरूले बनाएका थिए, होइन? त्यो चाबीको नजिकै मान्छे गयो भने पनि 300 जनाका नाममा फोन आउँथ्यो, खोल्ने त छुने त बेग्लै कुरा हो, साइरन बत्यो 300 जनाका नाममा, सबै एलर्ट भइहाल्ने त छेउमा जाँदाखेरि। त्यस्ता वैज्ञानिक छन्, अरू कति वैज्ञानिक छन्, ती वैज्ञानिकलाई लगेर काम दिनु पर्यो, रिसर्च गराउनु पर्यो। अहिले महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र खोलेको छ, सरकारको राष्ट्रिय आविष्कार केन्द्र खोइ, महावीर पुनलाई कसरी 5 पैसा दिएको छ, ऋण माग्छन्। त्यस कारणले राष्ट्रको पोलिसी नै भएन यार, केपी ओलीसँगै भिन्नै जेलमा बसेँ, त्यो उसै जेलमा बसेँ होला, प्रधानमन्त्रीसँगै जेल बसेको मान्छे जागिरमा 40 वर्ष भयो, म जा 40 वर्ष अगाडि आउँदा कस्तो थियो, अहिले के छ, खासै फरकै छैन। महावीर पुनलाई भेट्नु भएको छ कि छैन? मैले 2-3 पटक भेटेको छु, म शान्ति मन्त्रालयको प्रवक्ता हुँदाखेरि उहाँहरूसँग भेटेको छु, अनि उहाँहरूको एउटा त्यो प्लान चाहिँ त्यही बेला मैले सुनेको पनि छु। मैले 3 खेप जति महावीर पुनलाई एकदम फेस टु फेस भेटेको छु। कस्तो लाग्छ महावीर पुन व्यक्तिगत रूपमा? उहाँ जस्ता मान्छे बहुत कम मान्छे जन्मिन्छन् जसले मेडल बेच्यो। हाम्रो त यहाँ त डटडट गरेर मेडल किनिन्छ, तपाईँलाई थाहा छ, मैले नेपाल सरकारले दिएको मान पदवी, अलङ्कार, विभूषण, पदक र पुरस्कार समेत खाएँ भने त्यो चाहिँ नरक होस् भनेर क्रिया हाल्यो। महावीर पुनले तपाईँसँग भेट्दा कस्तो कुरा गर्नुहुन्थ्यो, जुन बाहिर प्रान्त मिडियामा आउँदैन, कतिको दुःख व्यक्त गर्नुहुन्थ्यो कि आविष्कार केन्द्र र व्यक्तिले सुरु गरिराख्नु परेको छ, सरकारको हुनुपर्ने हो, विश्व अन्तर्राष्ट्रियमा हेर्ने हो नि सरकारको हुन्छ? होइन, हाम्रो मती बुद्धि नै घुसिया, भुसिया, छुसिया, जडेहा, कप्ट्या र द्रव्य पिसाचको छ। यो राष्ट्र कता लाने भने हाम्रो पोलिसी नै छैन, देश कहाँ लाने भन्ने पोलिसी चाहिएन। तपाईँलाई अघिल्लो पटक नरेन्द्र मोदीले भोट जितेको थियो, मैले यसपल्ट सम्झेको थिएँ उसको पार्टी ठुलो दल भन्दा मासतिर जाँदैन भनेर, तर आयो कि आएन, उसले गरेका कामको चाहिँ परिणति आएको हो नि। त
तपाईँ अहिलेका मान्छेहरूलाई सत्तामा बसेका मान्छेहरूलाई गएर सोध्नुहोस् त उनीहरूले गरेको कामबाट कता जाँदैछ। हामी एकैछिन एकैछिन सर मात्र एकैछिन 8-10 मिनट हामी विजय साईतर्फ केन्द्रित बनाउँ न, किनकि विजय साईलाई कतिपय व्यक्तिले पत्याएकै छैन। तपाईँले चाहिँ त्यो जब युट्युबमा हेर्नुभयो विजय साईले खर पढेको देख्दा पत्याउनु भयो कि होइन कस्तो लाग्यो? अब त्यहाँ मैले सोफारवाट आइनु भन्छ अङ्ग्रेजीमा, जहाँसम्म मैले बुझेँ, जहाँसम्म मेरो भेजाले भ्यायो, जहाँसम्म मैले देखेँ त्यति नै भन्ने हो नि। मैले भ्यागुताले चाहिँ कुवाभरि देख्ने हो नि, मैले जति देखेको छु त्यस आधारमा उनलाई जहाँबाट पनि प्रश्न सोद्धाखेरि उनले भनेकाले त्यहाँ चिटिङ जस्तो मलाई लागेन। अब त्यो त्यत्रो चिटिङ त्यत्रो जादुगरी पनि हुन्छ भने अब मैले नजानेको हुनसक्छ, तर यो किताब अहिले पढ अनिखेर यो किताब बन्द गर अनिखेर यो प्रश्नको उत्तर ले भन्दाखेरि त्यहाँ चिटै गरेर पार लाग्ने कुरा त मैले देख्दिनँ। अब यदि त्यस्तो हो कोही माइका लाल्छ प्रमाणित गरिदिन्छ भने पछि मानौँला। गिनिज बुक वर्ल्ड अफ द रेकर्डमा आफ्नो नाम समेत नेपालको तर्फबाट संसारकै सबैभन्दा धेरै शब्द छोटो समयमा याद गर्ने भनेर दर्ज पनि गराएका छन् होइन। विजय साईलाई तपाईँ यहाँबाट के भन्नुहुन्छ? यति बेला अलिक एक किसिमको फ्रस्ट्रेसनमा पनि हुनुहुन्छ, धेरैले गाली पनि गरिरहेका छन्, यो हावा हो भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ विजय साईलाई? विजय साईलाई प्रेम सञ्जेललाई एकपटक सम्झिनु। प्रेम सञ्जेलले 40 वर्ष जागिर खायो, फ्यान्टा फुटी पेप्सी कोला तेरा बाउको रगत होला भनेर अहिले मेरै चाहिँ पिछवाडेमा बम ठोक्छन् मान्छेहरू। त्यसैले यो शक्तिले सरापेको देश हो, कसैले पनि राम्रो कामको फलो गर्दैन। तपाईँ आफ्नो योग्यता क्षमतालाई अझ तिखार्नुहोस् र अझै बढाउनुहोस्, तपाईँलाई यो देशका मानिसहरूले तपाईँको यदि योग्यता तँ चाहिँ क्लियर पक्का हो भन्ने कुरा भयो र यी जसले आरोप लगाएका छन् ती आरोप चाहिँ खारेज भइसके भने तपाईँलाई हामी जस्ता दिमागमा नालु बेरिएका र पेटमा पिँडालु भरिएकाहरूले नपत्याए पनि विश्वका अरू देशले पत्याएर तपाईँलाई लान्छन्, तर त्यो दुर्भाग्यको कुरा हो। अनि हाम्रै देश विरुद्ध उनले चाहिँ मिसाइल अनेक बम बनाउँछन्, त्यस कारणले देशका हिरोहरू, देशका वैज्ञानिकहरू, देशका फिलोसफरहरू पक्रेर तिनीहरूलाई लानु पर्यो। महावीर पुनलाई आज हामीले विज्ञान प्रविधि मन्त्री बनाउन सकेको भए कस्तो हुन्थ्यो? महावीर पुनलाई जो राष्ट्रिय आविष्कार केन्द्र, तपाईँ एउटा कल्पना गरेर सोध्नुहोस् त, प्रेम सञ्जेल अख्तियारको प्रमुख आयुक्त भयो भने 3% मान्छेले भोलिपल्ट कि भ्रष्टाचार छोड्छन् कि देश छोड्छन्, केही कारवाही नै गर्नु पर्दैन। तपाईँ प्रेम सञ्जेल आजबाट अख्तियारको प्रमुख आयुक्त मात्रै भयो भन्नुहोस् त, 3% मान्छेले कि देश छोड्छन् कि भ्रष्टाचार छोड्छन्, बाँकी रहेका अरू धेरैले भ्रष्टाचार गर्न सक्दैन। तपाईँले सक्नुहुन्छ, मैले सक्छु। 12-13 मिनटमा पुरै महाभारत याद गर्न सक्ने विजय साई जस्ता व्यक्तिलाई सरकारले कस्तो ठाउँमा कस्तो स्थान दिनुपर्छ? तपाईँ भएको भए के दिनुहुन्थ्यो? म भएको भए नाष्ट छ, हेर्नुहोस् नाष्ट भनेको पहिला रो नाष्ट थियो, रो राजा हटेपछि रो हटो। नाष्ट भनेको नेपालको विज्ञान तथा प्रविधि, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान हो, संस्था हो, त्यसले वैज्ञानिक काम गर्छ। त्यो ठाउँमा महावीर पुनको अट्याचमेन्ट हुनु पर्यो, त्यो ठाउँमा विजय साईको हुनु पर्यो, त्यो ठाउँमा त्यो डबल गोल्ड मेडलिस्ट मेरो भाइ, त्यो मलाई काम शान्ति मन्त्रालयमा सघाउने भाइ हुनु पर्यो, उनीहरूको अनि त्यहाँ कदर हुनु पर्यो, त्यहाँ खाना बस्न राखेर उनीहरूलाई रात दिन घोटिएर लाग्यो भन्नु पर्यो। मलाई आजभन्दा 35 वर्ष अगाडि एउटा भाइले त्यो धोबी खोलाको पानी तानेर बानेश्वरमा निकालिदिएको थियो, त्यहाँ ठाडै उकालो छ। अब तँलाई थेसिसले भने थेसिस के ल्याउने? उसले पानी भुइँ खोलाबाट माथि चढाइदियो, त्यही थेसिस भएन। थेसिस बनाउने त त्यो विज्ञान प्रविधि मन्त्रालयले नास्टले बनाउने कि पानी चढाउने मान्छे, उसले त के हो, उसले मेसिन बनायो पानी उकालो हिँडायो, त्यो नै थेसिस हो नि। त्यस कारणले हाम्रो देश शक्तिले सरापेको हो, शक्तिले सरापेका देशमा मेरो कदर भएन भनेर आत्तिहाल्नु हुँदैन। तपाईँलाई भन्छ जापानमा संसार टप गरेर आएको, ए 1 घन्टा 15 मिनट पढाएको 50,500 एन दिन्छ, कुनै बेला एनले हामीलाई 10 रुपियाँ अगाडि पनि ठोकेको थियो। 1 घन्टा 15 मिनटको 50,500 खाने जागिर लाट मारेर उसले लगाइदिएको भिजिटिङ प्रोफेसरको फलाम पनि उहीँ फ्याँकिदिएर यहाँ आएर म घोटेँ, 40 वर्ष घोटेँ म। हाम्रो मेमोरी किङ विजय साईलाई अमेरिकाले उत्तै राख्यो भने नेपालले के गुमाउँछ? नेपालले त ठुलो कुरा गुमाउँछ नि, अरू कयौँ वैज्ञानिक गए, एउटा तपाईँले मलाई अहिले नाम आएन ना, उनको थरबुढा थोकी हो, आजभन्दा 25-30 वर्ष अगाडि झापामा उनलाई आर्मीको एकजना हाकिमले पालेर आएको थियो, दाल भात खा भाइ यहाँ थोत्रा थाम्रा जोडेर वैज्ञानिक गर भनेर। उनले त्यो बेला लेसर भन्छ, लेसर भनेको लाइटको बिम हो, यो बिम छ नि माथिको यस्तै लाइटको बिम हो, उनले रतुवा खोलामा यिनै थोत्रा क्यासेट स्यासेट टिभीका थोत्रा थाम्रा जोडेर चोर जता आयो उतै त्यो मिसिनले यसरी घुमेर लेसरको सहायताले त्यतै गोली हाल्छ।
तो भाइलाई कले लगाउँथे क्याप्टेन हुन्जेल त भात खुवाएर राखेको थिए भाइ यो बनाएको बनाइ गर भनेर। अनि रतुवा खोलामा उनले उनको क्षमता अनुसार 103 फिटसम्म त्यो लेसरले हानेर खोलामा हानेर ठ्याक ठ्याक देखाएको थियो। यत्रो झिँझो गाडेर 103 फिट पडाएर हानेर त्यो झिँझाको पनि दुई चिरा बनाइदिन्थे। त्यो कहाँ गयो होला नि? स्मार्ट नेपालका भास्कर श्रेष्ठजीले नि जुन वृत्तमणमा एकजना वैज्ञानिक छन् उनले पनि तपाईँको नाउका नाउ बनाए पानी जहाज बनाएर देखाइदिए, डेढ करोडमा तपाईँको यो मिसाइल बनाएर देखाइदिए, अहिले डेढ करोड लागत लागेको अहिले सप्तकोशी नदीमा चल्दैछ भनेर मैले त्यो एकदम जानकारी पाएको छु। उहाँलाई धन्यवाद छ। हाम्रो देश त कस्तो भयो भने किनेर ल्याउँदा घुस खान पाइन्छ, यहाँ किन बनाउनु? यहाँ ग्यास निकाल्यो भने कमिसन आउँछ। नेपालको पानी जहाज ग्यास त ठाउँ ठाउँमा जग्गा जग्गामा बल्छ होइन? हाम्रो अस्ति सम्माननीय प्रधानमन्त्रीले सिलिन्डरको फेज सकिदिन्छु चुला चुलामा पाइप पुर्याइदिन्छु भने होइन, खोदालेको पनि छैन। छ गफले देश विकास हुन्छ, चिप्ला कुराले देश विकास हुन्छ। 3 वर्ष हुन आँट होइन, मैले यहाँ विराट नगरको क्षेत्रीय डाइरेक्टर हुँदा अहिलेको प्रधानमन्त्रीको चुनाव गराएको झापा क्षेत्र नम्बर 6 गिनीज रेकर्ड हुने हो, उहाँको चाहिँ के रेकर्ड आउने हो? प्रेम सर, तर रेलका लिकहरू विभिन्न ठाउँमा बिछाउन सुरु भयो, हावाबाट बिजुली पनि निकालियो र काठमाडौँमा मोनोरेल पनि अब 2 वर्षमा कुछ पो भन्छन् त। अब त्यसमा अलिकति हाम्रो यो अङ्ग्रेजी शब्द कमेडी आउँछ क्या, यो गाई जात्रा नजिक छ कि? गाई जात्रा छ, भदौ होइन साउन लाग्यो, गाई जात्रा सुरु गर्दा हुन्छ अहिले बोल्न पाइन्छ। तर यसो कि पुच्छर हेरेर कुकुर टोक्ने हो कि नटोक्ने छुट्टिन्छ भनेर हाम्रा बाबुबाजेले सिकाएका थिए। मर्निङ सोज द डे भन्छ अङ्ग्रेजीमा, त्यो भनेको बिहानले आज दिउँसो कस्तो हुन्छ भने देखाउने भनेको पश्चिमाहरूले। यो पर्सि मङ्सिर 21 गते यो सरकार बनेको 3 वर्ष हुन्छ कि हुँदैन? अब 2 वर्ष बाँकी रह्यो, यो 3 वर्षले बाँकीको 2 वर्षलाई के देखायो? वैज्ञानिक टेक्नोलोजीमा के देखायो? भ्रष्टाचारमा के देखायो? अख्तियारमा के देखायो? योजना आयोगमा के देखायो? जहिले पनि किनेर ल्याएर घुस कमिसन खाने, यहाँ भएको चिज नबनाउने, अनि विजय साईलाई किन राख्नु पऱ्यो? भरे एक विभिन्न आविष्कार गर्छ, आफूलाई घाँडो हुन्छ, घुस खान पाइँदैन, किने घुस खान पाइन्छ, यहीँ बनाए त पाइँदैन। विजय साईलाई नेपालमा राखे आविष्कार गर्छन्, उनले विभिन्न चाहिँ फर्मुला दिन्छ शिक्षाको, त्यही भएर विदेशबाट सामान आयात गर्न पाइँदैन, त्यही भएर विजय साईलाई बाहिर पठाउनु भनेर चाहिँ यहाँका शासकहरूले सोच्छन्, यहाँका सोच्छन् भन्नुहुन्छ। विद्वानको जहाँ कदर हुन्छ त्यही देश विकास हुन्छ। भारतले हामीलाई जागिर दिन्छ, फ्रान्सले हामीलाई पुलिसमा दिन्छ, सिङ्गापुरले पुलिसमा दिन्छ, हङकङले आर्मीमै दिन्छ, हङकङको त बेलायतले हामीलाई जागिर दिएर भुस दिएर आफ्नो देश बनाएको छ। पत्रकार पनि उफ्रेका थिए क्या विजय साई विरुद्ध? होइन, अब नबुझिकन उफ्रिनु एउटा अलि रद्दी कुरा हो। त उनलाई ल्याएर आएर परीक्षण गरेर त जान्दैनस् भनेर सर्टिफाई गरेर उफ्रिँदैन। होइन, अब हाम्रो देशमा त कमेडियनहरू धेरै छन्, अब कमेडियनहरूको कुरा गऱ्यो भने त 7 दिन 7 रात लाग्छ हेर्नुहोस्। र उसलाई त सरकारले टेस्ट गर्नुपर्ने हो नि त, उसको विरुद्धमा आएपछि सरकारले किन व्यवस्था गरिरहेको छ? तपाईँ प्रदेश सरकार प्रणालीले 1 लाख कति दिने भयो, हाम्रो सङ्घीय सरकार व्यवस्था छ, विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ तपाईँको चाहिँ यति बेला बेखबर छ। होइन, प्रेम सन्देले भ्रष्टाचार गरिदिन भन्दा अहिलेकै प्रधानमन्त्रीको पालनामा 70 दिनमै यहीँ मेरो सरुवा भएको, अरूको राम्रो हुन्छ भनेर प्रेम सन्देले कसरी भन्न सक्छ? विजय साईको सरुवा पनि नेपालबाट अमेरिकै हुन्छ। त्यो हेर्नुहोस्, उहाँ फकाएर राख्छ, के पोस्ट दिँदा मान्छ? मलाई जापानबाट यता नआउनलाई मेरो छोराछोरी बराबरको लबर भिडाइदिएको थियो। मैले भने हाम्रो देशमा हिरोहरू अनम्यारिड छन्, त्योसित हिँड, म त तँलाई ला लग्न माला बनाएर लाए पनि फुकालेर फ्याँकेर हिँड्छु भनेर आएको। हेर्नुहोस् कस्तो कस्तो स्ट्राटेजी हुन्छ। ठिक छ सर, हामी यो भिडियो विजय साईलाई पुर्याउनेछौँ जसरी पनि। अन्त्यमा विजय भाइलाई साँच्चीकै त्यो हौसला उत्प्रेरणा, यति बेला उनी अलिकति निराश पनि भइरहेको छ। होइन विजय भाइ, तपाईँ चाहिँ निराश हुनु हुँदैन। 40 वर्ष मैले भ्रष्टाचार विरोधी काम गरेँ, आफैसँग जेल बस्ने प्रधानमन्त्री भएका बेला 70 दिनमा सरुवा हुन्छ। त्यसरी ह्यारेसमेन्ट भयो, त्यसरी चाहिँ आत्ती हालियो भने त काम लाग्दैन नि। अमेरिका नबस्नु होला, सिकेर यतै आउनुपर्छ। अमेरिका उहिले विकसित भएको छ, म जापान छोडेर आएको। तपाईँलाई चाहिँ यो सूर्यनाथ उपाध्यायले बेलायतबाट यो अन्तर्राष्ट्रिय कानुनमा संसार टप गरेका भगवान कोइरालाले बेलायतको सभासदलाई भन्दा बढी तलब दिन्छु वार्षिक भनेको, त्यो छोडेर आएर अहिले पाल्पाका न्यावरको एमएस पर्दाको ऋण तिर्दै जागिर खाँदैछन्। त्यस कारणले केही मान्छे भएर हाम्रो देश यस्तो भएको, बस्नु हुँदैन। अब बस्ने भनेको यहाँबाट रिटायर भएर अरूलाई सिकाइसकेर एपिजे अब्दुल कलाम आजाद जस्तो बुढो भएपछि जानु होला, जाने मन भए पनि आउनुहोस्। यहाँलाई समय र सम्वादका लागि तिनवटै मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद। एक्सन नेपाल अनलाइन टिभी, स्मार्ट नेपाल, युवामा नेपालको तर्फबाट धन्यवाद। यो देशमा भ्रष्टाचार र भ्रष्टाचारीलाई चाहिँ
निर्मूल पार्नु पर्यो, युवाहरू अगाडि आउनु पर्यो, राजनीतिक दल अगाडि आउनु पर्यो, समाज अगाडि आउनु पर्यो, बहिष्कार गर्नु पर्यो, अनि प्रेम सञ्जेल जस्तो भ्रष्टाचार विरोधीलाई केही भएन भने यौन शोषण भनेर ह्यारेसमेन्ट गर्नु भएन, जनताहरू जागरिक हुनुहोस्, यो देश जनताको हो, कुनै ठेकेदार नेताको होइन, कुनै चाहिँ ठेकेदार भ्रष्टाचारीको होइन, कुनै कमिसन खोरको होइन, यो देश हाम्रो हो, यो देशप्रति हाम्रो जिम्मा छ र यो देशको लागि मर्न मात्र तपाईँहरू तयार हुनुहोस्। म उमेरले बुढो भए पनि जवानी आर्मी हुँ, त्यस कारणले म जवान छु, तपाईँहरूको साथ दिउँला, धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्यो तपाईँले हामीलाई कृपया कमेन्ट गर्नुहोला, हामी एक एकवटा कमेन्ट पढ्नको निम्ति हतारिएका छौँ। सँगसँगै तपाईँले हामीलाई एउटा गजबको सहयोग गर्न सक्नुहुन्छ, त्यो भनेको निःशुल्कै लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई सेयर गर्दा पैसा लाग्दैन, निःशुल्कै सेयर गर्न सक्नुहुन्छ, लागेछ भने हामी जिम्मा लिनेछौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो, के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।